नमस्ते र स्वागत छ आजको यो भिडियोमा। टिकटकको बारेमा कुराकानी गर्दाखेरि टिकटक त ब्यान रहेको छ नेपालमा, तर तपाईले टिकटक चलाउन चाहनुहुन्छ भने, तपाईले आफ्नो टिकटकको तिर्खा मेटाउन चाहनुहुन्छ भने पक्कै पनि आज टिकटक जस्तै एप्लिकेसन लिएर उपस्थित भएको छु। पक्कै पनि हेर्नु होला। सबभन्दा पहिले म देखाउन गएको छु यो एप्लिकेसन टिकटकको जस्तै छ कि छैन है। त्यसपछि यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्ने त्यो पनि प्रक्रिया बताउने छु। ओके, यसको लागि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नु होला। नमस्ते, म हो ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। भिडियोलाई लाइक गरिदिनुहोला, शेयर गर्नुहोला र सामाजिक सञ्जालमा शेयर गर्नुहोला। अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला, बेल बटन अल थिच्नुहोला। अब लागौँ आजको विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ टिकटक जस्तै नेपाली रमाइलो एप। हेर्नुहोस् है, म ओपन गरेर देखाउन गएको छु। यस, सो देख्न सक्नुहुन्छ टिकटक जस्तै रमाइलो एप चाहिँ ओपन भइसकेको छ। यहाँ चाहिँ तपाईले स्वाइप गरेर अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ। वाउ, कति रमाइलो रहेको छ। हेर्नुहोस् है, कतिजना साथीहरूले त टिकटकको भिडियो पनि राख्नु भएको छ, तर चाहिँ हामीले ओरिजिनल भिडियो राख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, एकदम नै कुनै बेला यो चाहिँ एप्लिकेसन ह्याङ हुन्छ, अरू प्रब्लम छैन। पक्कै पनि अब रमाइलोको कम्पनीले पक्कै पनि यसलाई चाहिँ सुधार गर्नेछ आउने दिनहरूमा। मैले पनि एकाउन्ट बनाइसकेको छु साथीहरू, म देखाउन चाहन्छु। यहाँ होम रहेको छ, यहाँ एक्सप्लोर रहेको छ। यहाँबाट तपाईले आफ्नो टिकटक भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हैन। म ब्याक गर्छु। यस, त्यस्तै गरेर यहाँ चाहिँ नोटिफिकेसन रहेको छ। त्यस्तै यहाँ चाहिँ तपाईको प्रोफाइल रहेको छ। प्रोफाइलमा गइसकेपछि देख्न सक्नुहुन्छ मैले चाहिँ कतिवटा भिडियो अपलोड गरेको छु। लगभग 8 वटा भिडियो अपलोड गरिसकेको छु। यहाँ मेरो फलोवर 6 वटा रहेको छ। टोटल लाइक चाहिँ 36 रहेको छ। मेरो यहाँ प्रोफाइलको नाम ओनिक अज्ञात रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्स्टाग्रामको पनि लिंक राखेको छु हैन। तपाईले पनि साथीहरू यो रमाइलो एपमा चाहिँ आफ्नो एकाउन्ट बनाउनु होला र पक्कै पनि ओनिक अज्ञात यो जुन मेरो प्रोफाइल रहेको छ यसमा चाहिँ मलाई फलो गर्नु होला साथीहरू। ओके, देख्न सक्नुहुन्छ माथि 3 वटा तपाईले फोटो पनि सेट गर्न सक्नुहुन्छ आफ्नो हैन। यहाँ चाहिँ एडिट प्रोफाइलमा जानु होला। एडिट प्रोफाइलमा गएर तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल क्याटेगोरी छान्न सक्नुहुन्छ, फुल नेम राख्न सक्नुहुन्छ, युजर नेम राख्न सक्नुहुन्छ, तपाईले बायो लेख्न सक्नुहुन्छ, सोशल मिडियाको लिंक यहाँ राख्न सक्नुहुन्छ र अपडेट गर्नु होला। ओके, यसरी चाहिँ म ब्याक गर्छु र त्यस्तै नै यहाँ चाहिँ 3 वटा थोप्ला देख्न सक्नुहुन्छ। यसमा जानुहुन्छ भने यहाँ हेर्नुहोस् है, नोटिफाई मी, शेयर प्रोफाइल गर्न सक्नुहुन्छ, माई क्यूआर कोड देख्न सक्नुहुन्छ, वालेट देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोस्, हेर्नुहोस् है तपाईको वालेट यहाँ रहेको छ है। एकदम नै टिकटक जस्तै बनाउन खोजेको छ यो नेपाली एप्लिकेसनलाई। जेनरलमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ हेल्प रहेको छ, टर्म्स अफ युज रहेको छ, प्राइभेसी पोलिसी, डिलिट एकाउन्ट रहेको छ, लग आउट रहेको छ। म चाहिँ ब्याक गर्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले यो चाहिँ रमाइलो एप रहेको छ, ठ्याक्कै टिकटक जस्तै। टिकटकको भोक र तिर्खा छ त्यो तपाईले यो एपमा चाहिँ मेटाउन सक्नुहुन्छ। ओके, म होममा आउन चाहन्छु। ओहो, मासु बाग्दैछ यार। माछा हो कि माछा हो? माछा त मलाई अति नै मनपर्छ। ओके, यो माछा मनपर्छ, लाइक गरिदिउँ है यसको भिडियोमा। थ्याङ्क यू सो मच। अब साथीहरू म देखाउन चाहन्छु तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा कसरी सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ है त। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरको सर्च बक्समा यहाँ तपाईले टाइप गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ RAMAILO रमाइलो टाइप गर्नु होला। त्यसपछि यहाँ चाहिँ सर्च गर्नु होला। सर्च गरिसकेपछि यो एप्लिकेसन यहाँ देख्न सक्नुहुन्छ। साथीहरू यो भिडियोको डिस्क्रिप्सनमा पनि यो रमाइलो एपको डाउनलोड लिंक दिएको छु। त्यो डाउनलोड लिंकमा गएर तपाईले यो एप्लिकेसनलाई सजिलसँग इन्स्टल गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ एप्लिकेसनको नाम रमाइलो रहेको छ। कम्पनीको नाम चाहिँ आइडियाज आर डिजिटल रहेको छ। यो एप्लिकेसनको आइकन यसरी हेर्न सक्नुहुन्छ है कस्तो रहेको छ। यो एप्लिकेसनको बारेमा तपाईले जान्न सक्नुहुन्छ धेरै कुराहरू यहाँ हेर्नुहोस् है। ओके, सो यो एप्लिकेसनको रिभ्यू देख्न सक्नुहुन्छ। रेटिङ रहेको छ 4.2 र डाउनलोड्स रहेको छ 100K प्लस। एकदमै डाउनलोड बढ्दै गइरहेको छ। अब तपाईले यो एप्लिकेसनलाई चाहिँ साथीहरू आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। मैले इन्स्टल गरिसकेको छु, तपाईहरुले पनि इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि यो एपलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ चाहिँ रमाइलो एप देख्न सक्नुहुन्छ। ठ्याक्कै टिकटकको जस्तै मजा तपाईले यसमा लिन सक्नुहुन्छ। स्वाइप अप गरेर तपाईले भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ तलतिर होम रहेको छ, एक्सप्लोर रहेको छ, क्रिएट रहेको छ, नोटिफिकेसन रहेको छ। यहाँ चाहिँ तलतिर राइट साइडमा देख्न सक्नुहुन्छ प्रोफाइल रहेको छ, मानिसको जस्तो एउटा सिम्बल रहेको छ आइकन, त्यसमा टच गर्नु होला। किन भन्दाखेरि अब हामीले चाहिँ यहाँ यो रमाइलो एपमा चाहिँ एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब यो पेजमा आउन सक्नुहुन्छ साइन अप फर रमाइलो।
हैन। अब यहाँ चाहिँ दुई तरिका रहेको छ हेर्नुस् है, साइन इन विथ इमेल रहेको छ, साइन इन विथ गुगल रहेको छ। यहाँ चाहिँ टिक लगाउनु होला र म यहाँहरुलाई सजेस्ट गर्छु तपाईले साइन इन विथ इमेल गर्नुस्, यसमा टच गर्नुस्। टच गरिसकेपछि यहाँ चाहिँ साइन इन पेज आउँछ, तर हामीले त अकाउन्ट बनाएको छैनौं, त्यसकारणले यहाँ चाहिँ साइन अप देख्न सक्नुहुन्छ। साइन अपमा टच गर्नु होला। साइन अपमा टच गरिसकेपछि साथीहरु यहाँ चाहिँ साइन अप पेजमा आउन सक्नुहुन्छ र यहाँ अब तपाईले अकाउन्ट बनाउन सक्नुहुन्छ, रजिस्टर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ हामीले आफ्नो नाम दिनुपर्ने हुन्छ, इमेल दिनुपर्ने हुन्छ, पासवर्ड टाइप गर्नुपर्ने हुन्छ र पासवर्डलाई फेरि टाइप गर्नुपर्ने हुन्छ रिटाइप कन्फर्मेसनको लागि चाहिँ। ओके, यहाँ चाहिँ म दिन गइरहेको छु। ओके, देख्न सक्नुहुन्छ साथीहरु यहाँ साइन अप पेजमा तपाईले चाहिँ आफ्नो नाम दिइसकेपछि यहाँ चाहिँ जीमेल दिइसकेपछि पासवर्ड टाइप गरिसकेपछि र पासवर्डलाई फेरि रिटाइप गरिसकेपछि रजिस्टरमा टच गर्नु होला। ओके, रजिस्टरमा टच गरिसकेपछि अब तपाई चाहिँ कहाँ जानु होला भन्दाखेरि आफ्नो जीमेलमा जानु होला। जुन जीमेल तपाईले दिनुभएको थियो जीमेलमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ भेरिफाई योर इमेल फर रमाइलो एप, यसमा टच गर्नु होला। र टच गरिसकेपछि यहाँ एउटा लिंक देख्न सक्नुहुन्छ साथीहरु, यो लिंकमा तपाईले टच गर्नु होला। टच गरिसकेपछि तपाईको इमेल चाहिँ भेरिफाई हुनेछ र अब तपाई यहाँ चाहिँ केमा जानु होला भन्दाखेरि फेरि रमाइलो एपमा आउनु होला। रमाइलो एपमा आइसकेपछि अब साइन इन पेजमा जानु होला। साइन इनमा गइसकेपछि अब तपाईले यहाँ चाहिँ आफ्नो जीमेल दिनु होला, पासवर्ड दिनु होला र लगइन गर्नु होला। ओके, म दिन गइरहेको छु। अब तपाईले यहाँ चाहिँ साइन इन पेजमा जीमेल दिइसकेपछि पासवर्ड दिइसकेपछि लगइन गर्नु होला। लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ युजर रजिस्टर्ड सक्सेसफुली। अब तपाईले यहाँ चाहिँ टिकटक जस्तै तपाईले यहाँ चाहिँ मजा लुट्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ एकदम नै भिडियो प्ले भइरहेको छ, तपाईले स्वाइप गरेर नयाँ नयाँ भिडियोहरु तपाईले हेर्न सक्नुहुन्छ। ओके साथीहरु, म देखाउन चाहन्छु अब तपाईले यहाँ आउनु होला प्रोफाइलमा। प्रोफाइलमा आइसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आफ्नो प्रोफाइल हैन, तपाईले युजर नेम देख्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले यहाँ एडिट प्रोफाइलमा जानु होला। एडिट प्रोफाइलमा आएर तपाईले यहाँ चाहिँ फोटो छान्नु होला, चेन्जमा टच गर्नु होला र फोटो छान्नु होला। प्रोफाइल क्याटेगोरी लेख्नु होला, फुल नेम लेख्नु होला, युजर नेम लेख्नु होला, त्यसपछि बायो लेख्नु होला र सोशल लिंक गर्नु होला यहाँ चाहिँ। ओके, म यहाँ चाहिँ ब्याक गर्छु। ब्याक गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ दुईटा सेक्सन रहेको छ। तपाईले जति पनि भिडियो अपलोड गर्नुहुन्छ त्यो लेफ्ट साइडमा देखिन्छ र राइट साइडमा चाहिँ जुन जुन भिडियोलाई लाइक गर्नु भएको छ त्यो भिडियो यहाँ देख्न सक्नुहुन्छ तपाईले। ओके, र त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ मेरो फ्लोर चाहिँ 6 वटा रहेको छ र लाइक चाहिँ 36 वटा रहेको छ। साथीहरु यहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो मेरो रमाइलो एप्लिकेसनको प्रोफाइल हो, ओनिक अज्ञात, पक्कै पनि तपाईहरुले फलो गर्नु होला। ओके, सबभन्दा रमाइलो कुरा के रहेको छ भन्दाखेरि 3 वटा डटमा जानुहुन्छ भने विभिन्न प्रकारको सेटिङ देख्न सक्नुहुन्छ। यहाँ वालेटमा जानुहुन्छ भने अब चाहिँ टिकटकमा जस्तै तपाईले लाइभ बसेर चाहिँ पैसा कमाउनु हुन्थ्यो, त्यस्तै गर्न तपाईले अब रमाइलो एप्लिकेसनमा लाइभ बसेर पैसा कमाउन सक्नुहुन्छ। ओके, म ब्याक गर्छु। तर यसको लागि चाहिँ तपाईको टिकटक अकाउन्टमा चाहिँ 1000 फलोअर हुनुपर्छ अनि मात्र लाइभ बस्न सक्नुहुन्छ साथीहरु। साथीहरु, यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नु होला, भिडियोलाई लाइक गरिदिनु होला, सोशल मिडियामा शेयर गर्नु होला ताकि अरु पनि साथीहरुलाई यो भिडियोको बारेमा जानकारी होस्। त्यस्तै गर्न आफ्नो विचार कमेन्टमा त अवश्य नै लेख्नु होला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नु होला। तपाईले नोटिफिकेसन ऑल बेल बटन थिच्नु होला। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय शम्भो।